एभ्रिवान, यहाँलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज मैले सिक्वेन्सन सिरिजको सर्टकट ट्रिक पार्ट 3 लिएर आएको छु। विशेष गरेर एमसिक्यू क्वेसन, बिई इन्ट्रान्स, बिएससी सिएसआइटी, बिटेक, बिएससी एग्रिकल्चर लगायत डिफ्रेन्ट फिल्डको लागि चाहिने एमसिक्यू क्वेसन लिएर आएको छु। मैले पार्ट 1 र पार्ट 2 मा अर्थमेटिक, जेमेट्रिक, सिरिज सिक्वेन्सको बारेमा कुरा गरेँ। नेक्स्ट टपिक्स आज चाहिँ हामी विशेष गरेर मैले सुरुमा अलिकति हार्मोनिक सिक्वेन्सको केही कन्सेप्ट र तीनवटै सिरिजको रिलेसनको बारे केही थोरै ब्याकग्राउन्ड कन्सेप्चुअल कुरा सेयर गर्छु। अनि त्यस पश्चात हामी मोस्ट इम्पोर्टेन्ट क्वेसन जुन चाहिँ विभिन्न इक्जाम इन्ट्रान्स इक्जाममा सोधिएको क्वेसन आजको भिडियोमा सेयर गर्नेछु। हार्मोनिक प्रोग्रेस अथवा हार्मोनिक सिक्वेन्स, यसको इट मिन्स रेसिप्रोकल अफ एपी र एचपी भनेको एक आपसको रेसिप्रोकल हो। जस्तै सुरुमा मैले एचपी छ भने दिस इम्प्लाइज 1/A 1/B 1/C RN एपी हुन्छ। नेक्स्ट एचपी को हाम्रो हार्मोनिक मिन इक्वल टु 2AB डिभाइड बाई A प्लस B हुन्छ। नेक्स्ट यो ABCRN एचपी छ भने एट द्याट टाइम वी क्यान राइट B इक्वल टु 2AC डिभाइड बाई A प्लस C। हार्मोनिक भनेको नर्मल्ली यसको प्रपर्टी रेसिप्रोकल अफ एपी, अथवा हामीले एपी एचपीमा भएकोलाई एपीमा कन्भर्ट गरेर एपीको प्रपर्टी पनि युज गर्न सक्छ। नेक्स्ट यो एपी जीपी र एचपीको रिलेसन मोस्ट इम्पोर्टेन्ट रिजल्ट छ। दुईवटा रिलेसन बिट्विन AM, GM and PHM। मैले AM र GM को फर्मुला पहिले अघिल्लै भिडियोमा लेखिसकेको छु। अथवा के हुन्छ, अर्थमेटिक मिन इक्वल टु A प्लस B डिभाइड बाई 2, GM इक्वल टु स्क्वायर रुट AB। नेक्स्ट HM इज इक्वल टु 2AB डिभाइड बाई A प्लस B। यसको रिजल्ट फर्स्ट वान रिजल्ट इज के छ, GM स्क्वायर इक्वल टु AM इन्टु HM। पहिलो रिजल्ट मोस्ट इम्पोर्टेन्ट रिजल्ट। सेकेन्ड वान तीनवटाको के छ, अर्को नेक्स्ट रिजल्ट भनेको सबैभन्दा ठुलो AM, GM एन्ड HM। मैले रिलेसन बिट्विन AM एन्ड GM को दुईवटा मोस्ट इम्पोर्टेन्ट रिजल्ट सेयर गरेँ। अब हामी मोस्ट इम्पोर्टेन्ट क्वेसन जुन चाहिँ विभिन्न इन्ट्रान्स इक्जाममा सोधेको छ त्यही मोस्ट इम्पोर्टेन्ट एमसिक्यू क्वेसन बारे चर्चा गर्छौँ। पहिलो क्वेसन छ, द 4th, 7th and 10th term of GP are P, Q, R respectively, then which is true? There are 4 conditions. Which one is true among these 4 conditions? Which one is true? Okay, for one एउटा फर्स्ट को लागि सल्भ गर्छु। पहिले म के छ भने फोर्थ टर्म भनेको भने फर्स्ट टर्मलाई यदि T1 इक्वल टु A, यो लेख्नु पर्दैन, T1 इक्वल टु A हामी डाइरेक्ट गर्छ, तर मैले यहाँ सिकाउनको लागि मात्र लेखेको। त्यो T1 इक्वल टु A र कमन रेसियो R छ भने फोर्थ टर्म कति हुन्छ, AR क्यूब इज इक्वल टु P गिभन छ। अनि अर्को 7 टर्म AR 6 इक्वल टु कति गिभन छ, Q गिभन छ। त्यस्तै नेक्स्ट कति गिभन छ, R भनेको AR
सरी 10th मिन्स 9 इक्वल टु आर गिभन छ। यो तीनवटा के छ जियोमेट्रिक सिरिजको टर्म हो। 4 7 र 10 भने 4 7 र 10 यो दुईटाको के हुन्छ मिड पोइन्ट अथवा यो बीचको टर्म हुन्छ 4 7 र 10। इट मिन्स हामीलाई के थाहा छ बी स्क्वायर इक्वल टु एसी भन्ने प्रपर्टी सेटिस्फाई गर्छ जियोमेट्रिक सिरिजको। द्याट मिन्स दिस वान इज इक्वल टु सरी दिस स्क्वायर इज इक्वल टु दिस वान प्लस दिस वान। दिस वान इज इक्वल टु सरी यसको स्क्वायर क्यू को स्क्वायर इक्वल टु के आयो पी र पी इन्टु आर। सिम्पल। कुन एन्सरसँग यसले म्याच गर्यो इजिली हेर्नै सकिन्छ बी नम्बरसँगै म्याच गर्यो। दिस वान स्क्वायर इक्वल टु दिस वान इन्टु दिस वान। मैले सल्भ गरेर गर्दा पनि पो यसलाई सिम्प्लिफाई गरेँ भने पनि के छ एआर 6 होल स्क्वायर इक्वल टु कति एआर क्युब इन्टु एआर पावर 9। ए स्क्वायर छ ए स्क्वायर यो दुईटा ए स्क्वायर यसको ठाउँमा कति छ मैले भ्यालु सब्स्टिट्युट गरेँ नि यो क्यू स्क्वायर इक्वल टु यसको ठाउँमा कति पी यसको ठाउँमा क्यू। त्यो गर्नै पर्दैन डाइरेक्ट हेर्दै थाहा हुन्छ व्हिच वान इज करेक्ट दिस वान। हामी सल्भ गर्न थाल्यो भने टाइम मात्र लस हुन्छ। यसबाट किन यसमा के बुझ्नु पर्यो 4 टर्म 7 टर्म एन्ड 10 टर्म यो सिरिज जीपीमा छ। जीपीमा भएको कारणले जीपीको प्रपर्टी के छ बी स्क्वायर इक्वल टु एसी। इट मिन्स त्यो बीचको टर्म इक्वल टु त्यो बाँकी रहेको दुईटा यो छेउछाउ टर्मलाई प्रोडक्ट गरेर जस्तै ए बी सी आर इन जीपीमा छ भने यो लेख्न पाउँछ। त्यसकारणले के छ यिनी टर्म पनि जीपीमा छ भने यो टर्म र यो टर्मको प्रोडक्ट मल्टिप्लाई गरे भने दिस वान स्क्वायर लेख्न पाउँछ। सो एन्सर अप्सन बी इज राइट एन्सर। अब नेक्स्ट क्वेसन नम्बर 2 को लागि यो पनि इन्ट्रान्समै सोधेको क्वेसन हो। त्यति टेक्स्टलाई टाइम दिनु पर्दैन आइहाल्छ। यस्तो यस्तो कुरा पनि थाहा पाउनु पर्यो। हामीले क्वेसन गरेर विशेष 11 क्लासमा त्यसलाई सिम्प्लिफाई गरेर हामीले अलि लेन्दी प्रोसेस गर्थ्यौँ। अहिले हामीले त्यस्तो गर्नु पर्दैन। ओके जति सकिन्छ एन्सर निकाल्ने हामीले एन्सरसँग मात्र सम्बन्ध छ। एबिसिडी आर इन एचपी देन व्हिच इज ट्रु ठिक छ। ओके एबिसिडी 2 मा गिभन एबिसिडी आर इन के छ एचपी छ भने मैले के ए र सी को मिडल टर्म बी नेक्स्ट वान बी र डी को सी मैले एचपी एबीसी एचपी छ भने यसमा मैले के लेख्न सक्छु एचपी मा भएको बेलामा बीच टर्म बी इज इक्वल टु के लेख्न पाउँछ बी इज इक्वल टु 2ac डिवाइड बाई a प्लस c। सिमिलरली यो तीनटाबाट के c इक्वल टु के लेख्न पाए b प्लस सरी 2bd डिवाइड बाई 2bd डिवाइड बाई b प्लस d। यो गिभन कन्डिसनमै लेख्न पाउँछ। अब अर्को चाहिँ यदि एबीसी आर इन जीपी मा छ भने ए र सी को यो ए र सी बीचको एबीसी यो दुईटाको जियोमेट्रिक मिनलाई एबीसी को लाल एसी लेख्न पाए एसी हुन्छ भने सिमिलरली यसै गरेर यो बी र डी को मा कति लेख्न पाउँछ बीडी। ओके अब हामीलाई के थाहा छ भने जहिले पनि जीएम चाहिँ ग्रेटर देन एचएम हुन्छ भने के लेख्न पाए एसी इज ग्रेटर देन बी स्क्वायर रुट एसी। नेक्स्ट वान यताबाट स्क्वायर रुट बीडी इज ग्रेटर देन सी लेख्न पाए। यसलाई फर्स्ट माने भने दिस वान सेकेन्ड। अब दुईटा मल्टिप्लाई गरे भने हामीले के हुन्छ रिक्वायर्ड एन्सर आउँछ। यहाँ अलिकति बुझ्नुपर्ने यो अलिकति
अलि डिफिकल्टी लेभल एक स्टेप अगाडि भएको क्वेसन हो। के छ पहिला एचपीमा हुँदा मैले तीनटा टर्मबाट यो निकालेँ, एउटाको एउटा यसको एउटा। अनि नाउ ज्योमेट्रिक मिन बिट्विन एएनसी एसी, ज्योमेट्रिक मिन बिट्विन बिएनडी बिडी। त्यस कारणले मैले के एबी र ज्योमेट्रिक मिन जहिले पनि ठुलो हुन्छ भने यो दुईटालाई मल्टिप्लाई गर्दा यो दुईटा भन्दा ठुलो हुन्छ। इट मिन्स मैले के गरेँ यतापट्टि स्क्वायर रुट एसी डट स्क्वायर रुट बिडी बिसी भयो। अब यसलाई मैले के गर्छु एकतिर एडी अर्कोमा के लिन्छु ए र डी ले ओके ए र डी लिए भने अर्कोमा के लिन्छु बी र सी लिन्छु। यता के छ बीसी, यो बीसी दुईटा बीसी हुन्छ। और यसलाई मैले के लेखेँ एडी लेखेँ, उतापट्टि स्क्वायर रुट क्यान्सल हुँदा बीसी। अब हामीसँग भएको यसलाई स्क्वायर पनि गर्न सक्यो, बोथ साइड स्क्वायरिङ गऱ्यो भने हामी एन्सरमा स्क्वायर छैन। एडी इज ग्रेटर देन बीसी, एडी इज ग्रेटर देन बीसी। कुन एन्सरसँग म्याचिङ गर्यो अप्सन सी सँग। यसमा चाहिँ अलिक ख्याल गर्नुपर्ने क्वेसन छ। ओके त्यसै गरी चाहिँ नेक्स्ट क्वेसन मैले 1 गरेँ, 2 को पनि कुन व्हिच वान इज ट्रु, अप्सन सी इज ट्रु। मैले यसलाई फेरि 1 टाइम सेयर गरेँ यो क्वेसनलाई। म यो पनि फेरि एक दुईचोटि इक्जाममै सोधेको क्वेसन हो, इन्ट्रान्समै सोधेको क्वेसन हो। अब मैले के गरेँ भने यसबाट योबाट एबिसिडी आर इन एचपी छ भने एचपी बिट्विन एचएम बिट्विन ए र सी कति छ, एएनसी ए र सी को एचएम बी छ। त्यसैको जिएम कति हुन्छ अन्डर रुट एसी। सिमिलरली एचएम बिट्विन के छ बिएनडी कति छ सी छ। सिमिलरली जिएम कति हुन्छ बिडी। अब हामीलाई के थाहा छ भने जहिले पनि जिएम के हुन्छ एचएम भन्दा ठुलो हुन्छ। अब हामीले के गर्छ त्यस कारणले के भयो स्क्वायर रुट एसी इज ग्रेटर देन बी, स्क्वायर रुट बिडी इज ग्रेटर देन सी। यो दुईटा ठुलो छ भने अगाडि मल्टिप्लाई पछाडि मल्टिप्लाई गर्दा पनि के हुन्छ ठुलै हुन्छ। अब मैले यसलाई के गर्छु फेरि स्क्वायर रुट एसी डट स्क्वायर रुट बिडी यतापट्टि बीसी, यसलाई ए र डी एक ठाउँ राख्यो अनि यसबाट बी र सी अर्को ठाउँ राख्यो भने स्क्वायर रुट एमा के हुन्छ बीसी एज इट इज। अब मैले बीसीलाई अर्को यता रुट बीसी हुन्छ भने के आयो एडी भन्दा ठुलो के हुन्छ एडी स्क्वायर रुट बीसी भन्दा ठुलो हुन्छ। त्यस कारणले एडी इज ग्रेटर देन बीसी। देयरफोर व्हिच वान अप्सन सी इज राइट एन्सर। अलिकति 2-3 स्टेप बढी गर्नुपर्ने क्वेसन हो। अब नेक्स्ट छ क्वेसन थर्ड। If the 9th term of the progression 2, 6, 10 ... etc from the end is कति भने सरी 9 होइन 19 इनबाट चाहिँ 19 टर्म कति हुन्छ भनेर निकाल्नु पर्ने छ। फर दिस के छ यसमा गिभन के हुन्छ ए इक्वल टु लास्ट टर्म चाहिँ फर्स्ट टर्म हुन्छ 86। सिम्पल छ कुरा। अनि पछि यो प्रोग्रेसन के हो सो त थाहा छ 4 को डिफरेन्स छ। इट मिन्स इट इज एपी। देयरफोर डी इक्वल टु कति छ यताबाट फ्रम राइट इनबाट भएको कारणले के हुन्छ -4 हुन्छ। अगाडिबाट भएको भए 4 हुन्थ्यो, दिस वान माइनस दिस गर्दा उल्टोबाट आउँदा नेगेटिभ हुन्छ। अब हामीलाई चाहिने भनेको नाउ के चाहिने हो ए प्लस 18डी 19 टर्म निकाल्न 18डी ए भनेको 86 प्लस 18 इन्टु -4 86 प्लस माइनस हुन्छ यो माइनसले मल्टिप्लाई गर्दा 8 32 4 -7 ओके। अब 70 to 82 plus 4 which one 14 is right answer. It means
अप्सन बी इज राइट एन्सर। हामीले केही गर्नु पर्दैन यसको लागि 18D ए प्लस 18D गऱ्यो भने रिक्वायर्ड ए पनि थाहा छ डी पनि थाहा छ, हेर्दा बित्तिकै आइहाल्छ। ओके, अब मैले 3वटा फर्स्ट सेकेन्ड थर्ड गराएँ, यो फरक फरक टेक्निक युज गरेर। अब नाउ नेक्स्ट क्वेसन नम्बर 4। अब नेक्स्ट 4 नम्बर क्वेसन छ। 4 नम्बरमा के छ, एक्स वाई जेड आर इन जिपी, टेन इन्भर्स एक्स, टेन इन्भर्स वाई, टेन इन्भर्स जेड आर इन एपी, देन विच इज ट्रु। मैले यसलाई सल्भ गरेँ। जस्तै एक्स वाई जेड आर इन जिपी छ भने यसले के कन्डिसन सेटिस्फाई गर्छ, वाई स्क्वायर इक्वल टु एक्स जेड। अनि यो एपीमा छ भने के हुन्छ, बिचको टर्म अथवा 2 टेन इन्भर्स वाई इक्वल टु के लेख्न पाउँछ, टेन इन्भर्स एक्स प्लस टेन इन्भर्स जेड लेख्न पाउँछ। अर 2 टेन इन्भर्स वाई इक्वल टु के हुन्छ, यसको फर्मुला छ टेन इन्भर्स ए प्लस बी एक्स प्लस जेड डिभाइड बाई 1 माइनस एक्स जेड। ओके, अब यसको पनि हामीले यसलाई फर्मुला 2 टेन ए को पनि फर्मुला के लेख्न पायो भने टेन इन्भर्स वाई प्लस वाई हुन्छ, अथवा टेन इन्भर्स वाई, टेन इन्भर्स वाई, टेन इन्भर्स वाई हुन्छ, टेन इन्भर्स 2y डिभाइड बाई 1 माइनस वाई स्क्वायर इक्वल टु टेन इन्भर्स एक्स प्लस जेड डिभाइड बाई 1 माइनस एक्स जेड। अब सेम क्यान्सल भयो भने कति, 2y इक्वल टु 1 माइनस वाई स्क्वायर इक्वल टु एक्स प्लस जेड डिभाइड बाई 1 माइनस एक्स जेड। वाई स्क्वायरको ठाउँमा यहाँ एक्स जेड राख्यो भने यो डिनोमिनेटर क्यान्सल भयो, कति आयो वाई, 2y इक्वल टु एक्स प्लस जेड, therefore y equal to how many, x plus z divided by 2। यसले के देखायो भने यो इक्वेसन सेकेन्डले एक्स वाई जेड आर इन एपी, एपीमा पनि छ जिपीमा पनि छ भने त्यसको कुन चाहिँ अप्सन राइट हुन्छ, एक्स इक्वल टु वाई इक्वल टु जेड, अदरवाइज नट पोसिबल। वाई इज नट इक्वल टु एमा एक्स इक्वल टु वाई इक्वल टु जेड भएको यो पनि छ, यो पनि छ, यो पनि छ। वाई इज नट इक्वल टु 1 छ, 1 हुनसक्छ, 1 नहुने भन्ने कुनै रेस्ट्रिक्सन छैन है। त्यस कारणले गर्दा लास्ट वानको 0 हुनुपर्छ जरुरी छैन, त्यस कारणले विच वान इज करेक्ट, अप्सन सी इज राइट एन्सर। यो पनि मोस्ट इम्पोर्टेन्ट र एक्जाममा सोधेकै क्वेसन हो। मैले के सेयर गरेँ, एउटा कन्डिसनबाट जिपी, दुइटै चाहिँ के भयो, यो कन्डिसनबाट एक्स वाई जेड आर इन एपी पर्यो, एपी पनि छ जिपी पनि छ भने अर्को कुनै पनि अप्सन हुँदैन। अब नेक्स्ट 5 नम्बर क्वेसन छ, फाइन्ड द सम अफ द सिरिज इज विच वान इज राइट एन्सर भनेको 4वटा अप्सन छ। अब यसको लागि हामीले लेन्दी प्रोसेस भन्दा पनि विशेष गरेर अप्सनबाट चुज गर्छौँ। यसमा एक्सको मोडुलस 1 भन्दा सानो छ भने के हुनु पर्यो, एक्सको भेल्यु चाहिँ मैले 0.01 सपोज गरेँ, 1 प्लस 3x प्लस 6x स्क्वायर प्लस 10x क्युब छ प्लस डट डट डट, यतिमै राख्दा इनफ हुन्छ। 0.1 भेल्यु राख्यो भने डाइरेक्ट क्यालकुलेसन गर्दा भइहाल्यो। के छ 1 प्लस 3 इन्टु 0.1 प्लस 6 इन्टु 0.1 स्क्वायर प्लस 10 इन्टु एक्स पर 0.1 पावर क्युब इक्वल टु गर्दा कति आयो, त्यो गऱ्यो भने दिस वान इक्वल टु कति 1.37। अब अप्सनमा चेक गरौँ कुनसँग नियरली छ। फर्स्ट वानमा डाइरेक्ट गर्न सकिन्छ, एकदम क्यालकुलेसन चाहिँ फास्ट गर्नुपर्छ यसको लागि। कति 0.1 माइनस 0.1 स्क्वायर गऱ्यो भने फर्स्टको यसको एन्सर कति आयो,
एकैछिन कति 1 डिभाइड बाई 1 माइनस 0.1 कति छ 1.3234567 नेक्स्ट बी मा सिम्पल छ 1 डिभाइड बाई 0.1 भन्नु भने डाइरेक्ट गर्दा पनि हुन्छ 1 माइनस 0.1 1.1111 छ सी मा प्लस 1 डिभाइड बाई स्क्वायर 0.82644 सिमिलरली अप्सन डी मा चेक गर्यो भने कुनै पनि अहिलेसम्म चाहिँ यसको नियरली यो हामीले 3 वटा टर्म मात्र लिएको छ 3 वटा टर्म लिँदा यति आयो भने कम्तीमा पनि एन्सर यो भन्दा बढी टर्म छ त्यसकारणले चाहिँ एन्सर के हुनुपर्छ यो टर्म भन्दा बढी हुनुपर्छ नेक्स्ट लास्टमा अप्सन कति छ 1 डिभाइड बाई power cube okay this one how many 1.371742 है which one is correct this therefore option D is right answer D सँग म्याच यो भन्दा जस्ट ग्रेटर छ हामीले इन्फाइनाइट टर्ममा चाहिँ कुन कति टर्म लिएर आएको छ चारवटा फर्स्ट 4 टर्म मात्र लिएको छ त्यसकारणले which one is फोर्थ इज राइट इज यस्तो प्याटर्नको क्वेशनमा एकदम क्याल्कुलेटरलाई फास्ट चलाएर एकदम याक्सको भ्यालु कति भन्छ याक्सको एब्सोल्युट भ्यालु 1 भन्दा सानो भनेपछि सानो भ्यालु 0.2 0.3 जति राख्दा पनि हुन्छ त्यो राखेर यताबाट गर्दा चाहिँ सजिलै एन्सर आउँछ नै भने यसलाई सिम्प्लिफाई गर्न थाल्यो भने त झन्डै एक पेजै हुन्छ ओके थ्यांक यू भेरी मच र यस्तै खालको अन्य भिडियोजहरुको लागि मेरो युट्युब च्यानल लाइक सब्स्क्राइब कमेन्ट शेयर गर्न नबिर्सिनु होला